समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार। औरा सेफ सर्जिकल मास्क। इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द म विक्रम श्रेष्ठ दर्शकवृन्द कुनै समय काठपडौ दुईवटा धरहराबाट सुसज्जित थिए आजकल विभिन्न जिल्लामा नजिक नजिकमै दुईवटा भ्यू टावर भए जस्तै विक्रम संवत 1881 र 82 सालमा जनरल भीमसेन थापा र रानी ललित त्रिपुरा सुन्दरीले फरक फरक धरहरा बनाएका थिए जोर धरहरा भनेर उबेला सुन्धारा क्षेत्र निकै चर्चित थियो 1882 सम्ममा दुईवटा धरहरा त बने तर 1890 मै भूकम्प जादा दुबईमा क्षति पुग्यो त्यसपछि पुनर्निर्माण गरेर दुबई धरहरा पुनर्निर्माण गरियो 1990 को भूकम्पमा फेरि धरहरा ढल्यो भीमसेन थापाले बनाएको धरहरा त पहिलो तल्लाबाटै गर्ल्याम गुर्लुम्म ढल्यो ललित त्रिपुर सुन्दरीले बनाएको धरहराको केही भाग सक्लो थियो 90 सालको भूकम्पपछि भीमसेन थापाको धरहरालाई मात्र पुनर्निर्माण गरियो र 72 साल अघिको आकार दियो 72 सालमा ढलेको धरहरा अहिले उठ्दै छ फेरि अहिलेको उठाई इतिहासको भन्दा भिन्न प्रकृतिको सदृशबिन्द सायद अबको भूकम्पमा यो धरहरा ढल्ने छैन बाँकी तथ्यहरू हेर्नेछौँ यो रिपोर्टमा धरहरा फेरि उठला वा नउठला भन्ने कैयन शङ्काहरू थिए नेपालमा विकास वा निर्माणका योजनाहरू समयमै सकिएका दुर्लभ घटना मात्रै पाइन्छन् डेढ दुई वर्षमा सकिने काम वर्षौँसम्म नसकिएका कैयन उदाहरणहरू छन् भूकम्पले काठमाडौँ उपत्यकाका कैयन प्राचीन सम्पदामा ठुलो क्षति पुर्यायो तर आम मानिसले धरहरा ढलेको सबैभन्दा बढी ख्याल गरेका थिए पहिले धरहरा जस्तो थियो त्यसकै झल्को दिने गरी अहिले धरहरा बनिरहेको छ यो संरचनालाई धरहरा वा भ्यू टावर के भन्ने यसमा आफ्नो तर्क वितर्क हुन सक्ला निर्माण सम्बद्ध पक्षको दावी अनुसार चाहिँ यो दुरुस्तै धरहरा देखिनेछ पहिलेको धरहरा भन्दा केही अग्लो र केही मोटो आकारमा यसको निर्माण भइरहेको छ निर्माण पक्षको दावी अनुसार अबको 6 महिनामा धरहराको निर्माण कार्य सम्पन्न हुनेछ अब हामीलाई दिएको टाइम चाहिँ पहिला 2 वर्षको थियो चाहिँ अक्टोबर 6, 2020 सिधिसकेको छ भने अब हामीले चाहिँ विविध कारणहरू देखाएर चाहिँ हामीले डकुमेन्ट अनुसार आफ्नो दिएको जायज कारणहरू दिएर हामीले 21 महिना समय मागेका थियौँ त्यसमा 21 महिनामा पनि हामीलाई चाहिँ 21 महिनामा चाहिँ कस्तो छ भने ठ्याक्क हामीले साइट पोजिसन नपाएको अब डिजाइनहरू चेन्ज भएको यो कोभिडको कारणहरूले सबै कारणले गर्दा चाहिँ हामीले एउटा डकुमेन्ट बनाएर दिएका थियौँ र हाम्रो चाहिँ अब त्यो चाहिँ हामीले चाहिँ त्यस बेलाको डिएको डकुमेन्ट भनेर चाहिँ 9-8 महिनाको मात्रै समय पायो जुन चाहिँ अक्टोबर 21 जुन इनसम्म सिद्धिने छ हनुमान ढोका दरबार क्षेत्र पाटन दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्रमा पनि भूकम्पले क्षति पुर्याएको थियो त्यसरी क्षति पुगेका धेरैजसो सम्पदाको पुनर्निर्माण भइसकेको छ केही समय रानी पोखरीको काम पनि सकियो अब धेरैको नजर धरहरामा गएर अडिएको छ 200 वर्षदेखि काठमाडौँमा कुनै न कुनै रूपमा धरहरा छ पटक पटक भूकम्प जाने धरहरा ढल्ने अनि फेरि बनाउँदै जाने क्रम चलिरहेको छ बेला बेला भूकम्प गइरहने भएका कारण कतिपय सम्पदाको पुनर्निर्माण पनि भएनन् होला तर विक्रम सम्वत 1882 धरहरा काठमाडौँमा रहेकै छ 1992 सालमा प्रधानमन्त्री जुद्ध शमशेरले धरहरा ठहराएका थिए त्यही धरहरा 72 सालको भूकम्पमा ढलेपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरामा सक्रियता देखाए नेपालका कतिपय सम्पदा पुनर्निर्माणमा छिमेकी मुलुकहरूले पनि सघाए जस्तो कि बसन्तपुर दरबार क्षेत्रमा रहेका धेरै सम्पदा चीनले पुनर्निर्माण गरिदियो तर धरहरा नेपाल सरकार आफैले निर्माण गरिरहेको छ धरहरा वास्तवमा धरहरा नै हो कि भ्यू टावर हो त यो प्रश्नको खास उत्तर छैन तर सम्पदा प्रेमीहरू चाहिँ धरहरा पुनर्निर्माणको आलोचना गरिरहेका छन् जुन अहिले मैले भर्खर झिल्के टावरको कुरा गरेँ धरहरा भनियो त्यसलाई नक्कली धरहरा थियो
झिल्के टावर त्यो 22 तलाको हो भनेदेखि त्यसको नजिकै पुरानो बस पार्कमा सँगै नै 29 तलेको एउटा टावर पनि बन्दैछ अहिले निर्माण भइरहेको यो संरचना कुनै धरहरा नभएर एउटा विशुद्ध भ्यू टावर हो सम्पदा प्रेमीहरूको मत त यो छ कि यो झिल्के टावर हो टावर भनिसकेपछि के भ्यू हेर्ने त अब त्यहाँ सुन्दारा जस्तो जनसङ्ख्याको अत्यधिक चाप भएको ठाउँमा र काठमाडौँ जस्तो कङ्क्रिटको जङ्गल भइसकेको ठाउँमा अब भ्यू के देखिन्छ त्यसकारण यो धरहर पनि होइन र भ्यू टावर पनि होइन यसलाई चाहिँ हामीले झिल्के टावर भनेका छौँ सम्पदा प्रेमीहरू भ्यू टावरको उद्देश्य पुरा गर्न धरहरा बनाइरहन आवश्यक नभएको तर्क गर्छन् किनभने पुरानो बस पार्कमै 27 तल्लाको अर्को संरचना पनि ठडिँदैछ त्यहाँबाट पनि काठमाडौँ हेर्न सकिन्छ आलोचना प्रशंसा जे जस्तो भए पनि धरहराले आफ्नो आकार लिँदैछ अबको केही समयपछि धरहरा सर्वसाधारणका लागि समेत खुला हुने अपेक्षा गरिएको छ पहिलेको धरहरा 9 तल्लाको थियो अहिले 22 तल्लाको बन्दैछ दर्शकवृन्द पहिलेको धरहरामा 7 तल्लामा बारदले थियो भने अहिले 20 तल्लामा त्यस्तै किसिमको बारदले निकालिँदैछ जमिनदेखि धरहराको माथिल्लो टुप्पोसम्म पुग्न पहिले 238 सिँढीहरू बनाइएका थिए जानका लागि अहिले चाहिँ आधुनिक लिफ्ट जडान हुनेछ झट्ट हेर्दा पहिलेको जस्तै तर व्यासमा केही ठुलो र अग्लो भएका कारण धरहरा पर परबाट पनि देख्न सकिनेछ काठमाडौँको दृश्यावलोकनका लागि नै यो बढी प्रयोगमा आउनेछ थप प्रसङ्गसहित हामी जोड्नेछौँ यो ब्रेकपछि दुई सय वर्षदेखि धरहरा बनाउने रहर शासकहरूले पुरा गर्दै आएका रहेछन् त्यो बेला धरहराको टुप्पोमा पुगेर बिगुल बजाउने गरिन्थ्यो कर्मचारी वा सैनिकहरूका लागि सूचना जारी गर्ने यस्तो अग्लो संरचना उपयोगी हुन्थ्यो होला काठमाडौँमा मानिसहरूको चाप आधुनिक प्रविधिहरूको विस्तारसँगै धरहराको खासै काम भएन धरहराको व्यवस्थापन निजी कम्पनीलाई दिएपछि केही संरक्षण पनि भयो त्योभन्दा बढी निजी कम्पनीको कमाई खाने भाँडो बन्यो धरहरा जब धरहरा भत्कियो निर्माणको जिम्मेवारी वहन गर्नुपर्ने साइट वर्कर्स भन्ने कम्पनी भाग्यो अहिले फेरि धरहरा निर्माण भइरहेको छ तर सम्पदाको मामिला अझै पनि पेचिलो नै छ पुरानो धरहराको आकृतिमा निर्माण भइरहेको यो संरचना काठमाडौँ महानगरपालिकाको वाडा नम्बर 22 पर्छ 3.45 करोड लागतमा निर्माण भइरहेको यो धरहराको खर्च सङ्घीय सरकार मातहतको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरिरहेको छ मुलुक सङ्घीयतामा गइसकेको छ धरहरा जस्ता 2-4 अर्बका योजना निर्माणको जिम्मेवारी बागमती प्रदेश वा काठमाडौँ महानगरपालिकाले नै लिँदा पनि हुन्थ्यो तर धरहराको निर्माण सङ्घीय सरकार मार्फत नै भइरहेको छ आखिर यस्तो किन भयो होला त '72 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले म बनाउँछु मेरो धरहरा अभियान सुरु गर्दै जनताकै पैसाबाट धरहरा बनाउन पहल गरेका थिए त्यसका लागि प्रधानमन्त्रीले आफ्नो 1 महिनाको तलब पनि यो अभियानको खातामा जम्मा गरे तर त्यो अभियान पार नलाग्ने भएपछि पुनर्निर्माण प्राधिकरणको जिम्मा लगाइयो सबै धरहरा मात्रै छैन हाम्रो चारवटा कम्पोनेन्ट छ र 2 चाहिँ हाम्रो रेस्टोरेसन गर्नुपर्ने छ र 4 कम्पोनेन्टमा फर्स्टमा धरहरा टावर र डबल बेसमेन्ट एउटा काम भयो अनि त्रिपल बेसमेन्टको पार्किङ भयो त्रिपल बेसमेन्ट पार्किङ भनेको चाहिँ जुन चाहिँ गोजरावलाकमा छ त्यही हाम्रो टुरिकलको ठ्याक्क अपोजिटमा त्यसपछि मेन म्युजियम प्लस अर्थिक म्युजियम पनि छ 74 सालमा स्थानीय र प्रदेश सभाको निर्वाचन सम्पन्न भएर सङ्घीय व्यवस्था बमोजिमका संरचनाहरू तयार भए त्यसपछि पनि धरहराको काम न बागमती प्रदेशले माग्ने साहस गर्यो न काठमाडौँ महानगरपालिकाले 77 कार्तिकमै 23 तलाको धरहरा निर्माण सम्पन्न गर्ने लक्ष्य पुरा हुन सकेन चालु आर्थिक वर्षभित्रै निर्माण सक्ने योजनासहित धरहराको काम भइरहेको छ टाइम चाहिँ के छ भने हामीले दिएकोमा चाहिँ त्यही 15-18 महिना दिएको भए हामीलाई सिलिन्थ्यो अब त्यो थपेको टाइममा पनि अब त्यही 6-7 महिना नपुग हुनसक्छ हामीले त्यसको लागि चाहिँ अब म्यान पावरहरूको फिनिसिङको किन स्ट्रक्चर नसकिँदैसम्म चाहिँ फिनिसिङ गर्न नमिल्यो चाहिँ ल्यान्डस्केपिङहरूको काम धेरै छ अहिले बनिरहेको धरहरा हो कि भ्यू टावर हो भन्ने केही
मत मतान्तर नभएका होइनन्। यो भन्दा पनि महत्त्वपूर्ण के छ भने धरहरा र रानी पोखरीको पुनर्निर्माण जस्ता ससाना योजना पनि केन्द्रकै सरकारले गर्ने हो भने प्रदेश र स्थानीय तहले काम के गर्ने त, संघीयता के का लागि भन्ने प्रश्न पनि उठ्दै आएको छ। खासमा रानी पोखरीको काम चाहिँ सुरुमा काठमाडौँ महानगरपालिकालाई नै दिइएको थियो, तर मेयर विद्यासुन्दर साक्यले रानी पोखरीको मौलिकता समाप्त पार्ने गरी पोखरीलाई स्विमिङ पुल जस्तो बनाउने गरी डिजाइन तयार पारे। रानी पोखरीको ऐतिहासिकता मौलिकता यस्तो हो भनेर उनलाई सम्पदा प्रेमीहरूले भेटेरै सम्झाए, तर आफै नजान्ने र अरूले भनेको पनि नमान्ने स्वभावका हट्टी मेयरले अरूको कुरा सुनेनन्। जसरी भए पनि आफ्नै डिजाइनमा स्विमिङ पोखरी जस्तो बनाउन मेयर साक्य अघि बढे। जनस्तरबाटै रानी पोखरीमा अवरोध हुन थालेपछि मेयर साक्य पछि हटे। सङ्घीय सरकार पनि मेयर साक्यको डिजाइन र सोचबाट रानी पोखरीको मौलिकता समाप्त हुने देखेपछि डरायो। त्यसपछि रानी पोखरी मल्लकालीन स्वरूपमा पुनर्निर्माण हुन थाल्यो। रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिरलाई पनि पहिलेकै मल्लकालीन स्वरूपमा बनाइयो। मेयर साक्यको सम्पदा मास्ने सोचबाट बल्ल तल्ल जोगिएको रानी पोखरी अहिले पुरानै मौलिकतामा निर्माण भइसकेको छ। तर के धरहरा पनि मौलिक शैलीमै निर्माण भइरहेको हो त? वास्तवमा रानी पोखरी चाहिँ धरहरा पुरानो शैलीमा निर्माण भएको छैन। 72 सालको भूकम्पमा धरहरा ढल्दा त्यहाँ रहेका केही सर्वसाधारणको मृत्यु भएको थियो, जसका कारण नयाँ धरहरा बनाउँदा बलियो बनाउनु पर्ने बाध्यता थियो। बनोटको हिसाबले पनि अहिलेको धरहरा पहिलेकै धरहराको निरन्तरता होइन। त्यसमाथि पहिलेको धरहरा 9 तले थियो भने अहिले 23 तलाको छ। धरहरा जुन समयमा भीमसेन थापाले बनाएका थिए त्यो बेलाको उद्देश्य टुप्पोमा पुगेर बिगुल फुक्ने र कर्मचारीलाई टुँडीखेलमा बोलाउने हुन्थ्यो। अहिलेको धरहरा सम्भवतः भ्यू टायरकै रूपमा बढी प्रयोग हुनेछ। जनश्रुति अनुसार धरहरा जागर र उत्साहको प्रतीक मानिन्छ। धरहराको आकार, स्वरूप, सज्जामा कुनै एक मात्रै धर्मको प्रभाव छैन। धरहराको आकार मुगल सभ्यतासँग मिल्छ। शिरोभागमा शिवलिङ्गले हिन्दुत्व देखाउँछ, केही सार शैली इतिहाससँग पनि मेल खान्छ भन्ने गरिन्छ। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। धरहरा आम भ्यू टावर जस्तै नबनोस्, कम्तीमा अबको धरहरालाई हेरेर जो कोहीले भनुन् कि यो धरहरा चाहिँ पहिले झैँ ढल्ने छैन, भूकम्पमा नढल्ने संरचनाहरूको प्रतीकको रूपमा यो धरहरा उभिरहोस्, पहिले झैँ कुनै निजी कम्पनी पोस्ने साधन पनि नबनोस् धरहरा। 3.5 अर्ब जति खर्च गरेर 42 रोपनी जमिन ओगटेर निर्माण गरिने धरहरा कसैलाई लिजमै दिनु पर्यो भने पनि लिज बाबत प्राप्त हुने रकम शिक्षा, स्वास्थ्य अनि मानव कल्याणको हितमा प्रयोग गरियोस्। हेरौँ यो रिपोर्ट। 72 सालको भूकम्पमा पर्नु अघि धरहरा पनि भ्यू टावरकै रूपमा प्रयोग भइरहेको थियो। सर्वसाधारणहरू टिकट काटेर धरहरा चढ्थे, माथिबाट काठमाडौँ निहाल्थे अनि तल ओर्लिन्थे। जे उद्देश्यका लागि भीमसेन थापाले धरहरा बनाएका थिए त्यो नयाँ समयमा असान्दर्भिक भइसकेको थियो, तर अग्लो भएका कारण भ्यू टावरका रूपमा धरहरा प्रयोग भइरहेको थियो। विक्रम सम्बत 1992 सालमा निर्माण भएको धरहरा 80 वर्षको हुँदा 72 सालको भूकम्पमा ढल्यो। 100 वर्षभन्दा पुरानो संरचनालाई प्राचीन सम्पदामा गणना गरिँदैन, यसकारण पनि धरहरा प्राचीन सम्पदामा परेन। सबैभन्दा पहिला धरहरा भन्ने शब्द नै नलिदिनुहोस्, यो धरहरा भनेर किन होइन। भीमसेन थापाद्वारा निर्मित जुन धरहरा छ नि त्यसलाई अलग साइडमा चाहिँ एउटा व्यवहारिसे अवस्थामा राखेर हरियो जालीले छोपेर व्यवहारिसे अवस्थामा छोपेर राखिरहेको छ र धरहराको पुनर्निर्माण भनेर विश्वलाई नै झुकाइदिएको छ। हेर्नुहोस्, एउटा टावर बनाएको बाहिरबाट हेर्दाखेरि 11 तल्ले, भित्र जाँदाखेरि 22 तल्ले, सिमेन्ट प्रयोग गरिएको छ, स्टिल प्रयोग गरेको छ, जसलाई नै सम्पदा भनेको छ। सम्पदामा कहिले पनि सिमेन्ट प्रयोग गरिएकै हुँदैन। तर पनि भूकम्पले पुर्याएको क्षति दर्शाउन पुरानो धरहराको ठुटो टेम्पर ग्लासले छोपेर राखिएको छ भने यसको 10 मिटर पूर्वमा भ्यू टावरकै सोचमा नयाँ धरहरा बनाइँदैछ।
नयाँ धरहरामा आधुनिक निर्माण सामग्रीहरू प्रयोग गरिएका छन्। अर्को विनाशकारी भूकम्प नेपालमा फेरि जान 70-80 वर्ष जति लाग्छ। त्यो बेला अहिले झैँ धरहरा नढलोस् भन्ने सोचेर निर्माण भइरहेको छ। कामले त गल्ती त लिएको जस्तो किन काम भइरहेको छ, मैले हेर्दाखेरि काम भइरहेको छ होइन, म दुई हप्ता यस्तो यस्तो बाहिर आउँछु पसेर आउँछु बेलामा, यसो हेर्दाखेरि चाहिँ काम भइरहेको छ, त काम त भइरहेको जस्तो लाग्छ, मलाई खुसी लागेको छ। राम्रो लागेको छ नि, अब भुइँचालो भुइँचालो पछाडि पनि कोरोना होइन, त्यसपछि त्यस्तो सफर भइदै जाँदाखेरि चाहिँ धेरै मान्छेहरूलाई हामी पीडित मान्छेहरूलाई होइन, त्यो चाहिँ धरहरा पनि उठ्दैछ, अब हामी पनि केही समयपछि हाम्रो पनि उठ्ने दिन आउँछ, सब लथालिङ्ग भइराखेको छ नि त सबै कुराहरू, ठिक होला एक दिन भन्ने हामीलाई यसले पनि अलि हौसला दिन्छ। धरहराकै स्थानमा पहिलेकै स्वरूपमा निर्माण हुने भएकाले यो संरचनाको नामकरण धरहरा नै हुनेछ। धरहरा भ्यू टावर मात्रै नभएर यसभित्र टक्सार सङ्ग्रहालय, भूकम्प सङ्ग्रहालय पनि हुनेछ। जमिन मुनिको दुई तलाबाट लिफ्ट चढेर 23 तलासम्म पुग्न सकिनेछ। त्यो धरहरा चाहिँ कस्तो छ भने, पहिला भीमसेन थापाले 11 तला बनाएको थियो, यो 22 तला भने पनि स्ट्रक्चर 22 तला हुनुहुन्छ, तर पनि बाहिरबाट हेर्दा चाहिँ हरेक दुई तलामा चाहिँ एउटा बुट्टा कार्निस बुट्टा हुनुहुन्छ र झ्यालहरू पनि पहिलाकै जस्तो गोलो छ, गोलै झ्यालहरू हुनेछ र माथिको हाम्रो यसको धरहराको टुप्पोमा हामीले राख्ने पिनाकल अथवा त्यसको गजुर पनि पहिलाकै गजुर राख्नेछ र 22 तलामा त्यो पहिलाकै शिवको मन्दिर पनि राखिनेछ। 20 तलामा दृश्यावलोकनका लागि बालकुनी राखिनेछ। विकासका नाममा देशभर निर्माण भइरहेका अन्य भ्यू टावरकै परिष्कृत रूपमा अहिलेको धरहरा हो भन्दा पनि फरक पर्दैन। उचाइ, सुविधा र लागतको दृष्टिले यो धरहरा अन्य भ्यू टावरभन्दा केही फरक हुनेछ। झापाको दमकमा प्रधानमन्त्री केपी शर्मा ओलीकै रुचिमा 1.5 अर्बको लागतमा भ्यू टावर निर्माण भइरहँदा यसबारे विभिन्न खाले टिप्पणी भइरहेका छन्। कतिपयले दमकमा अग्लो भ्यू टावर बनाएर हेर्ने चाहिँ के त भन्ने प्रश्न गरिरहेका छन्। झापाको भ्यू टावर र काठमाडौँको धरहरा निर्माणमा प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष चासो छर्लङ्ग देखिन्छ। यस्तो चासो प्रधानमन्त्रीको मात्र होइन, जिल्ला जिल्लामा गाउँपालिकाका प्रमुखदेखि प्रदेश सरकारसम्मका अधिकारीहरूमा समेत देखिन्छ। अस्पताल, विद्यालय, पुल, सडक भन्दा पनि भ्यू टावर निर्माणमा तह तहका सरकार प्रमुखको रुचि बढ्दै गएको छ। अर्को शब्दमा भन्ने हो भने भ्यू टावर हरेक जिल्लामा विकासको मानक हो जस्तो बन्दै गएको छ। मकवानपुरको थाहा नगरपालिकाभित्रै 3 भ्यू टावर बनेका छन्। कोहलपुरमा 2 किलोमिटरको दूरीमा 2 भ्यू टावर बनेका छन्। यस्ता व्यतिथिका कैयन उदाहरण जिल्ला जिल्लामा छन्। भ्यू टावरहरू राज्यको ढिकुटी रित्याउने सजिला माध्यम बनेका छन्। गरिबका झुपडी नै झुपडी भएका बस्तीमा पनि कङ्क्रिटका अग्ला भ्यू टावर बनिरहेका छन्। शिक्षा, रोजगारी र उत्पादनमा हुनुपर्ने लगानी भ्यू टावरमा भइरहेको छ। भ्यू टावर निर्माण गरेर आन्तरिक पर्यटन प्रवर्धन गर्न खोजिएको भन्ने जवाफ त सम्बन्ध पक्षले दिन सक्ला, तर पर्यटनका लागि अन्य पूर्वाधार शून्य हुने अनि थिङ्ग उभिएको भ्यू टावरले मात्र पर्यटक आकर्षित कसरी गर्छ भन्ने विश्वास गर्न सकिन्न। राज्यले गर्ने हरेक खर्चको प्रतिफल खोजिनुपर्छ। जनकल्याणका लागि गरिएको खर्च हो भने त्यसबाट कतिको कल्याण भयो त्यसको हिसाब किताब पनि राखिनुपर्छ। भ्यू टावर नै बनाउने हो भने पनि यस्तो संरचना बनाएको कति वर्षमा लागत फिर्ता हुन्छ त्यो बिजनेस प्लान हुन जरुरी छ। जनताले खाई नखाई तिरेको करबाट अरबौँ रुपियाँ सजिलै खर्च त गरिन्छ, तर त्यसको प्रतिफल खोजिन्न भन्ने त्यस्तो कर्मबाट कतै पुग्न सकिन्न। सरकारले धरहरा उद्घाटन गरेकै दिन यो पनि घोषणा गरोस् कि हामी यति वर्षभित्र धरहरा बनाउन लागेको रकम उठाइसक्छौँ, त्यसरी उठाएको रकम देशको हितमा खर्च गर्नेछौँ। यस्तो योजना प्रत्येक प्रदेश, गाउँपालिका, नगरपालिकाले पनि बनाउन जरुरी छ। आजलाई समयचक्र सकियो दर्शकवृन्द। समयचक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन .com, यो खबर .com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।
समय चक्रको साथमा नेपाल टेलिकमको फोजी नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क।